आज गाउँ आएको तेस्रो दिन अनि तेस्रो दिन चाहिँ घर हाम्रो पुछारमा छ। पुछारदेखि सबसेट सिरनमा चाहिँ म बोलाउनु भएको छ कि त्यहाँ मलाई अनि जाँदैछु। किन बोलाउँदैछ भनेदेखि दुध खान बोलाउनु भएको छ। यहाँ यो चाहिँ मुनामा बोजूको घर, तल हरे टेन देखेको चाहिँ भाङटारे बाजेको घर, यता मूल घर हाम्रो सबसे मूल घर, यता म जाने घर चाहिँ यताबाट शर्मिला भाउजू र नवीन दाईको घर यहाँ आयो। भाउजूहरू हुनुहुन्छ दुईजना, भाउजूहरू के गर्दैन चाहिँ भाउजूहरू आए म त के गर्दै हुनुहुन्छ? पुरै उसिनिसक्नु भएको रहेछ। तुम्बाले हिजो उसिनु भएको हजुर। ओहो लु भैँसीको लोकल दुध भाउजूले पस्किँदै हुनुहुन्छ है। त्यस्तै भयो भने चाहिँ नयाँ ठाउँमा त धन्यवाद भाउजू। होइन यत्तिकै मिठो हुन्छ, यत्तिकै बाकुलो यही मिठो हुन्छ भाउजू। के रमाइलोमा अनि पानी परेको पनि होइन केही पनि होइन, गरे राम राम कत्रो भुइँचाल गयो रोगो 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 भने भत्यानीको म चाहिँ आकाइ आकाइ कत्रो यो भुइँचाल गएको भनेर त्यो रमाइलोमा। अनि त्यहाँ बेलुकाको बेलामा ऊ यहाँ के त कि मालाडी भारी बोक्ने छ, शेकुमारेन्ताको भट्यानीको अनि किरण पनि भारी बोकेर गएको, अनि हामी चाहिँ चुनु चुनु जान्छौँ, आइपुगेन अनि त्यहाँ बसेको अनि राति सुति त्यो केराको रक्सी भनेर खायौँ भट्यानीले पनि किनेर। भट्यानी कत्रो भुइँसाल गयो रोगो रोगो चाहो चाहो भने, अनि म चाहिँ के भन्छु भने अनि कत्रो पानी आएको राम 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 त्यो रमाइलोमा शेकुमारेन्पा धरान गएको, म बबुने काठमाडौँ गएको, अनि शेकुमारेन्पा पनि म पनि जानुपर्ने काठमाडौँ भनेको, उसको मासुहरू घिउहरू कति थियो कि बबुने मासु नखाने, अनि शेकुमारेन्पाको झोलाको नै बबुनेलाई मासु दियो आ घिउ, अनि त्यहाँ रमाइलोदेखि जा उकालो निस्क्यौँ, त्यो माथिल्लो थियो डाँडा डाँडा कि के त त्यो डाँडामा त फेरि आउनु हिँड्नु सक्दैन भट्यानीको कुरो मात्र। म बेलटार होइन, म उहाँ काठमाडौँ गाईघाटबाट, भट्यानी कोकु गाईघाटै त्यहाँदेखि हिँड्यौँ नै कालो त्यो छामी नुनहरू
हाम्रो हलेसीमा पुर्याएको भाइहरूले तर मसिन नगयो हाम्रो भाइले नदेखेको रहेछ ढाक्ने ढाक्ने भनेको सुनेको अनि त्यसले न न नदेखेको रहेछ क्या यसरी भन्दै भने क्या हामीसँग आएको थियो पुर्याउन यति पनि आएको थियो नि त कान्छा म भाइ आएको अनि म नाना यो के बोकेको नि ढाकर यही हो ढाक्रे भनेको भन्दै कसेर कराएर हाम्रो भाइ त हात हामीदेखि भन्दैन करा ए रिसाउँछ पो त भन्दै भनेको अनि यही हुन्छ यही हो ढाक्रे भनेको भन्दै हाँसेको हाँसेको छ हाम्रो भाइ त थुप्रै हाँसेको होइन त्यो सानै थियो रमाइलोमा बसेर हिँड्यौँ रमाइलोमा रमाइलै भएछ है त रमाइलो भने रमाइलो भने चाहिँ पोखरे त यहाँ ओह्र भइगयो नि परे नि फोक्सिङ टार काट्नुपर्छ भाउजू पर्दैन उतै है उतै ए उतै अधेर ए ए ए रमाइलो रमाइलो पल्लो चाहिँ डाँडा भयो घाइ घाइ नपुगिने भोरतिर कि खेर्दाथिमा बेलबारीमा बल्ल बल्ल आइपुग्यो किरण र किरण छुँदैछ मालाली आइपुग्यो अनि त्यहाँदेखि सैकुमारेम्पाको त्यहाँ घिउहरू मासुहरू चिया छ तब झर्नु भनेको भएन नलाने भयो मान्छेहरूले अनि त्यहीँ बस्यौँ अनि भोलिपल्ट त्यहाँ गएर अनि सैकुमारेम्पा र भोलिपल्ट नै दुध पार्कमा बस्यौँ अनि सैकुमारेम्पा त त्यसै दिन धरान गइगयो बबनेर म भोलिपल्ट कि भोलिपल्ट बेलुकामा गयौँ होला है राति काठमाडौँ